उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ढाकाकुमार श्रेष्ठको सांसद पद तत्कालका लागि निलम्बनमा नपर्ने सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। निर्वाचन आयोगबाट प्रमाणपत्र लिइसकेकी विन्ध्यवासिनी कंसाकारले सांसदको रूपमा काम गर्न नपाउने। 27 वर्षपछि काठमाडौँमा विद्युतको माग 3100 मेगावाट पुग्ने प्रक्षेपण। 8वटा सब स्टेशन निर्माणको काम चल्दै। मुगलिन पोखरा सड़क विस्तार सुस्त, यात्रुलाई शास्ति, सड़क छेउका नागरिक हैरान। निजी अस्पतालको ओपीडी शुल्क बढ़ाउने निर्णयमा सरकार अनभिज्ञ। आफू खुशी ओपीडी शुल्क बढ़ाएको मान्य नहुने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता अधिकारीको भनाई। मन्त्रालयले कुनै निर्णय गरेर यति चाहिँ अधिकतम सेवा शुल्क हो भनेर अर्को पुनरावलोकन नगरिसकेको अवस्थामा आफूलाई लागेको हिसाबले भनेको विषयलाई नै हामीले आधिकारिकता मान्न त सक्दैन। भारतको मणिपुरमा भड्किएको जातीय हिंसाका कारण हजारौं नागरिक विस्थापित। केही सेनाको शिविरमा, केही जंगलमा लुकेर बस्न बाध्य। र ए डिभिजन लिगमा मनाङ र पुलिसको खेल बराबरीमा। फ्रेन्ड्सले कुमलटारलाई हरायो। लेबनानले पनि साफ च्याम्पियनशिप फुटबल खेल्ने। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है। नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। ढाकाकुमार श्रेष्ठको सांसद पद तत्कालको लागि निलम्बनमा नपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यवाही गरेका सांसद ढाकाकुमार श्रेष्ठले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेसँगै उहाँको सांसद पद तत्कालको लागि निलम्बनमा नपरेको हो। आफूलाई गैर कानूनी ढंगले निलम्बन गरेको भन्दै श्रेष्ठले दिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश तिलुप्रसाद श्रेष्ठको एकल इजलासले सांसद श्रेष्ठलाई कार्यवाही गर्नुको कारण माग गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको सर्वोच्च अदालतले जनाएको छ। अल्पकालीन अन्तरिम आदेश जारी गर्दै छलफलमा बोलाएकोले श्रेष्ठको सांसद पद तत्कालको लागि कायमै रहेको सर्वोच्चले जनाएको छ। आफूलाई मन्त्री बन्ने प्रस्ताव आएको र त्यसको लागि पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई सांसदबाट निलम्बन गरेको थियो। ढाकाकुमार श्रेष्ठ समानुपातिक सांसद भएकोले उहाँको ठाउँमा विन्ध्यवासिनी कंसाकारलाई सांसदमा नियुक्ति गर्न राप्रपाले निर्वाचन आयोगलाई सिफारिस गरेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले ढाकाकुमार श्रेष्ठको स्थानमा सांसद बनाएकी विन्ध्यवासिनी कंसाकारलाई सांसद बनाउने निर्णय पनि कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। ढाकाकुमारले नै सांसदको रूपमा काम गर्न पाउने भएपछि कंसाकारलाई काम गर्न नदिन सर्वोच्चको आदेश छ। यो विषयमा जेठको 5 गते सुनवाई गरेर निर्णय दिने आदेशमा उल्लेख छ। ढाकाकुमारको ठाउँमा सांसद बनेको भनेर निर्वाचन आयोगले विन्ध्यवासिनी कंसाकारलाई प्रमाणपत्र दिइसकेको छ। प्रतिनिधि सभामा आजदेखि प्री बजेट छलफल अर्थात बजेट पूर्वको छलफल शुरू भएको छ। हिजो अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि बैठकमा छलफल शुरू भएको हो। बैठकमा दलीय आधारमा सांसदहरूले बजेट कस्तो ल्याउनुपर्छ, कुन विषयलाई प्राथमिकता दिनुपर्छ, स्रोत कसरी जुटाउने, आफ्नो निर्वाचन क्षेत्रका विकास आयोजना लगायतका विषयमा आफ्ना धारणा राखिरहेका छन्। धेरैजसो सांसदले देशमा आर्थिक मन्दी देखिएको भन्दै खर्च कटौती, मितव्ययिता, ठूला र राष्ट्रिय महत्वका आयोजनामा बजेट कमी हुन नदिने,
नहुने खुद्रे आयोजनाको बजेट कटौती, अनुदानमा पारदर्शिता हुनुपर्ने लगायतका माग गरेका छन्। बैठकमा बजेटको सिलिङको पनि कुरा उठेको छ। राष्ट्रिय योजना आयोगले आउँदो आर्थिक वर्षको लागि 16 खर्ब 88 अर्ब रुपैयाँको सिलिङ तोकेको छ। बैठकमा सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्र सुधारका लागि गम्भीर शल्यक्रिया नै आवश्यक रहेका बेला सामान्य झारफुकले मात्र सम्भव नहुने बताउनु भएको छ। सांसद वाग्लेले सरकारले अर्थतन्त्र सुधारका लागि प्रयास गरेको भए पनि त्यो पर्याप्त नभएको बताउनुभयो। बजेटको सिद्धान्त र प्राथमिकतामा अर्थतन्त्रलाई तत्काल सुधार्न सरकारले हतारो नदेखाएको पनि उहाँले आरोप लगाउनुभयो। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता निबन्ध जस्तो भएको उल्लेख गर्दै सांसद वाग्लेले वास्तविकतालाई ख्याल गर्न आग्रह गर्नुभयो। किन आज खल्लो छ माहौल? किन हामी एउटा उत्साहहीन कर्मकाण्डमा सामेल भइरहेको जस्तो अनुभूति भइरहेको छ? मलाई लाग्छ यो यथास्थितिवादी निबन्धले सम्पूर्ण नीति, योजना, बजेट निर्माण र शासकीय प्रक्रिया नै अविश्वसनीय भइरहँदा सच्चिने, सुधार्ने, सपार्ने गुन्जायस हामीले भेटिरहेका छैनौं कि? कर्जा, लगानी र आर्थिक वृद्धि बीचको त्यत्रो भ्वाङ छ। त्यो सेन्स अफ अर्जेन्सी र प्रायोरिटाइजेसनमा अलिकति पुनर्मूल्याङ्कन गर्नुहोस् भन्ने मेरो आग्रह छ। यसैबीच आजको बैठकको सुरुमै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले अमर्यादित व्यवहार देखाउनु भएको छ। सभामुखले बोल्न समय नदिएको भन्दै सिंह कमिज र गन्जी फुकालेर अर्धनग्न बन्नु भएको हो। सभामुख देवराज घिमिरेले सांसद सिंहलाई अशिष्ट, अश्लील, अपमानजनक व्यवहार नगर्न अनुरोध गर्दै नियमावली अनुसार बैठकबाटै निकाल्ने सम्मको चेतावनी दिएपछि सिंहले कपडा लगाउनु भएको थियो। संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई सिफारिस गरेको छ। आज सिंहदरबारमा बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कार्कीको नाम सिफारिस गर्ने निर्णय गरेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। प्रधान न्यायाधीश नियुक्तिको लागि सरकारमाथि चर्को दबाव परिरहेको थियो। परिषदले कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरे पनि सुनवाईको लागि भने संसदीय सुनवाई विशेष समिति अहिलेसम्म बनेको छैन। सरकारले पालिकाका पदाधिकारी तथा कर्मचारीलाई विदेश भ्रमणमा कडाई गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक परिपत्र जारी गर्दै पालिकाका पदाधिकारी एवं कर्मचारीलाई कार्यक्रम स्वीकृत नगराई जथाभावी विदेश भ्रमणमा नजान आग्रह गरेको हो। यसअघि भएका वैदेशिक भ्रमणका कतिपय कार्यक्रमको औचित्य नदेखिएको भन्दै मन्त्रालयको परिपत्रमा आवश्यकताका आधारमा मात्र वैदेशिक भ्रमणमा जान निर्देशन दिइएको छ। अत्यावश्यक र औचित्यपूर्ण अवस्था बाहेक वैदेशिक भ्रमण स्वीकृतिका लागि नपठाउन पनि मन्त्रालयले जिल्ला समन्वय अधिकारी र पालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई निर्देशन दिएको छ। विदेश भ्रमणबारे निर्णय गर्नु अघि देशको वर्तमान आर्थिक संवेदनशीलता, चालू आर्थिक वर्षको अन्तिम र नयाँ आर्थिक वर्षको बजेट निर्माणको महत्वपूर्ण समयलाई मनन गर्न मन्त्रालयले निकालेको परिपत्रमा उल्लेख छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सको कलसाइन 9NANE जहाजलाई उडानमा रोक लगाएको छ। 3 दिनमा 2 पटक समस्या देखिएपछि जहाजलाई उडानमा रोक लगाइएको प्राधिकरणले जनाएको छ। जहाजको विस्तृत परीक्षणपछि मात्रै उडानको अनुमति दिने प्राधिकरणको भनाइ छ। अस्ति शनिबार धनगढीमा पनि यो जहाजको ल्यान्डिङ गियरमा समस्या आएकोमा आज भैरहवा विमानस्थलमा पुनः त्यही समस्या दोहोरिएको थियो। प्राधिकरणले जहाजको मर्मतमा संलग्न इन्जिनियरलाई पनि सोधपुछको लागि ड्युटीबाट हटाएको छ। आज बिहान भैरहवाबाट उडेको श्री एयरको जहाज बीच बाटोबाटै फर्किएर भैरहवामै अवतरण भएको थियो। जहाज अवतरण भए पनि पाङ्ग्रा लक हुँदा आधा घण्टासम्म धावन मार्गमै रोकिएको थियो। श्री एयरलाइन्सको जहाजका कारण अरू जहाजका उडान र अवतरण पनि प्रभावित भएका थिए। नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाको विद्युत प्रसारण तथा वितरण प्रणाली सुधारका लागि उच्च क्षमताका 8वटा सब स्टेशन निर्माण गरिरहेको छ। काठमाडौँ उपत्यकामा 132 केवीदेखि 400 केवी क्षमताका सब स्टेशन निर्माणाधीन रहेको प्राधिकरणले जनाएको छ। अहिले काठमाडौँको लप्सीफेदी, मातातीर्थ, चोभार, फुटुङ, टेकु, मुलपानी र भक्तपुरको ठिमी तथा चाङुनारायणमा सब स्टेशन निर्माणाधीन छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काठमाडौँ उपत्यकाभित्रको विद्युतको
बढ्दो माग धान्न र आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन निर्माणाधीन सब स्टेशन आयोजना जतिसक्दो छिटो सक्ने गरी काम भइरहेको जानकारी दिनुभयो। यसैगरी भविष्यमा वृद्धि हुन सक्ने विद्युतको सम्भावित मागलाई सम्बोधन गर्न प्राधिकरणले सन् 2050 को समयसीमा निर्धारण गरी काठमाडौँ उपत्यकाका प्रमुख क्षेत्रमा चरणबद्ध रूपमा प्रसारण तथा वितरण पूर्वाधार निर्माण प्रक्रिया अगाडि बढ़ाएको छ। सन् 2050 सम्ममा काठमाडौँ उपत्यकाको विद्युतको उच्चतम माग 3100 मेगावाट पुग्ने प्रक्षेपण गरी प्राधिकरणले थप 20 वटा नयाँ सब स्टेशन निर्माण प्रक्रिया अगाडि बढ़ाएको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सड़क विस्तार आयोजनाको पूर्वी खण्डमा 25 र पश्चिम खण्डमा 6.05% मात्रै काम सकिएको छ। तनहुँको आबु खैरेनीबाट जामुनेसम्मको खण्डमा अहिलेसम्म 25% काम भएको छ भने जामुनेबाट पोखरासम्मको पश्चिम खण्डमा 6.05% मात्रै काम भएको छ। मुगलिन पोखरा सड़क योजना पूर्वी खण्डका प्रमुख नरेन्द्र सुवेदीले यो खण्डमा सड़क फराकिलो बनाउने पक्की पुल तथा कलभट निर्माणको काम भइरहेको जानकारी दिनुभयो। पूर्वी खण्ड अन्तर्गत आबु खैरेनी खण्डमा चालू आर्थिक वर्षभित्रै 7 किलोमिटर सड़क खण्ड कालोपत्रे गर्ने लक्ष्यका साथ काम अघि बढ़ाइएको उहाँको भनाइ छ। यस्तै जामुनेबाट पोखरासम्मको पश्चिम खण्डको प्रगति न्यून रहेको पोखरा मुगलिन सड़क योजना पश्चिम खण्डका प्रमुख अमित कुमार श्रेष्ठले जानकारी दिनुभयो। निर्माण कम्पनीका कारण यो खण्डमा काम सुस्त रहेको र अब बिस्तारै कामको गति बढ्ने उहाँको भनाइ छ। सड़क विस्तारका कारण धुलो, हिलो र खाल्डा खुल्टीले गर्दा यात्रु र चालक समस्यामा परेका छन्। गाडी बिग्रने र फस्ने समस्या बढ़िरहेको छ। वरपरका स्थानीय हैरान भएका छन्। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले ढाका कुमार श्रेष्ठको सांसद पद तत्कालको लागि निलम्बनमा नपर्ने सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश, प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीको नाम सिफारिस, 27 वर्षपछि काठमाडौँमा विद्युतको माग 3100 मेगावाट पुग्ने प्रक्षेपण लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेपाल चिकित्सक संघ तथा निजी अस्पतालहरूको संगठन एसोसिएशन अफ प्राइभेट हेल्थ इन्स्टिट्यूशन नेपाल अफिनले डाक्टरहरूको ओपीडी परामर्श शुल्क 14% सम्म बढ़ाउने निर्णय गरेको छ। जेठ 1 गतेदेखि लागू हुने गरी डाक्टरहरूले ओपीडीमा परामर्श शुल्क 420 रूपैयाँदेखि 940 रूपैयाँसम्म लिन पाउने निर्णय गरिएको चिकित्सक संघले जनाएको छ। तर आम सर्वसाधारणदेखि जनस्वास्थ्यविदले परामर्श शुल्क बढ़ाउन लागेको भन्दै विरोध जनाएका छन्। साथी महेश गेवालीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सोध्नु भएको छ। जेठ 1 गतेदेखि चिकित्सकले लिने परामर्श शुल्क बारे तपाईहरू जानकार हुनुहुन्छ? अहिले स्वास्थ्य मन्त्रालयले कुनै पनि किसिमको ओपीडी शुल्क अथवा कुनै पनि स्वास्थ्य सेवा लिनु परे बापतको शुल्क बढाउने निर्णय गरेको चाहिँ छैन। निर्णय गरिहालेको प्रक्रियामा पनि भएको जानकारी चाहिँ हामीलाई मन्त्रालयमा भएको हिसाबले मन्त्रालयमा छैन। अब सम्बन्धित पेशागत संघ संगठनहरूको हिसाबले माग राख्नु अथवा छलफल गर्नु, उहाँहरू यो यसरी जान्छौं भन्ने निर्णयमा पुग्नु त्यो विषय चाहिँ रहला। अहिले मन्त्रालयमा बीचमा मन्त्रीज्यूहरू पनि नभएको अवस्थामा न सचिव स्तरीय निर्णय भएर कुनै निर्णय भएको छ, न मन्त्री स्तरीय निर्णय भएर कुनै भएको जानकारी छ। त्यही भएर अहिले चाहिँ मन्त्रालयले ओपीडी शुल्क लगायतका शुल्कहरू बढाउने कुनै पनि निर्णय गरेको छैन। तर अहिले सरकारको ध्यान सेवा शुल्क बढाउने भन्दा पनि सेवालाई सहज र गुणस्तरीय कसरी बढाउन सकिन्छ भन्नेमा केन्द्रित रहेर
सबैसँग सरोकारवालासँग बसेर समग्र स्वास्थ्य प्रणाली सुधार गर्दै व्यवस्थित गर्दै लैजाने कुरा चाहिँ बढी प्राथमिकताको विषय छ। के कारणले गर्दाखेरि चाहिँ मूल्य बढाउनतिर चाहिँ उहाँ लाग्नुभयो जस्तो चाहिँ लाग्छ? के कारण चाहिँ के हुन सक्छ त्यसको? समग्र बजारको अवस्था, आर्थिक सामाजिक अवस्था सँगसँगै अब बजारमा मूल्य कसरी बढेको छ, हरेक वर्ष हाम्रो 100 रुपियाँमा आउने सामानहरू चाहिँ अर्को वर्ष 100 रुपियाँमै बजारमा खरिद गर्न नपाउने अथवा 100 रुपियाँको मूल्य चाहिँ घट्दै गएर त्यसको मूल्याङ्कन घट्दै गएर त्यो 100 रुपियाँमा आउने सामान चाहिँ 150 रुपियाँ होला, 200 रुपियाँ होला, भनेपछि त्यही अनुसार समायोजन गर्दै जाने अवस्था हुन्छ। उहाँहरूको माग चाहिँ अथवा उहाँहरूले भन्नुभएको विषय चाहिँ पेशागत छलफलका आधारमा सरकारवाला सबैसँग उहाँहरूले गरेर गर्नुभएको हो अथवा आफ्नो पेशागत हकितका हिसाबले हामीले यसरी लिएर जानुपर्छ भन्ने हिसाबले मन्त्रालयलाई सिफारिस मात्रै गर्नुभएको हो अथवा कार्यान्वयनमा चाहिँ यसरी कार्यान्वयनमा जानै पर्छ भनेर निर्देशनात्मक निर्णय गर्नुभएको हो भन्ने विषय त मन्त्रालय अझै पनि अनभिज्ञ नै छ। मन्त्रालयलाई त्यस्तो धेरै जानकारी अथवा यस्तै हो भन्ने थाहा छैन। जसरी सुनिएको छ त्यस आधारमा अधिकतम मूल्य निर्धारण गर्ने अधिकार चाहिँ उहाँहरूसँग अथवा कुनै पेशागत सङ्घ सङ्गठन अथवा कुनै व्यक्ति विशेषसँग त्यसरी रहँदैन। चिकित्सकहरूले हामीले शुल्क बढाउँछौँ भन्दैमा चाहिँ ल बढिहाल्छ भन्ने अवस्था पनि हुँदैन भन्नु पर्यो। अहिलेलाई त हामीले त्यही नै बुझ्नु पर्यो, किनभने मन्त्रालयले कुनै निर्णय गरेर यति चाहिँ अधिकतम सेवा शुल्क हो भनेर अर्को पुनरावलोकन नगरिसकेको अवस्थामा पेशागत सङ्घ सङ्गठन र अरू सरकारवालाले आफूलाई लागेको हिसाबले भनेको विषयलाई नै हामीले आधिकारिकता मान्न त सक्दैन। आधिकारिकताका लागि त सरकारको कुनै निकायले त्यसलाई निर्णय गरेर अधिकतम यो हो भनेर भन्नुपर्ने नै हुन्छ होला। त्यो चाहिँ भएको अवस्था छैन। अहिले मन्त्रालयले चाहिँ अब अहिले नै मूल्य बढाउने नबढाउने भन्ने कुनै पनि योजना बनाएको छैन, तर चिकित्सकहरूले चाहिँ होइन हामीले यो निर्णय चाहिँ फिर्ता लिँदैनौँ भन्ने कुरामा अडिरहनु भयो भने चाहिँ फेरि अर्को समस्या आउला कि होइन? यस्तो हुन्छ, चिकित्सकहरूले पनि कुनै निष्कर्षमा पुग्नु अगाडि अरू कुराहरू पनि बुझ्नु भएको होला सायद। अब त्यसमा स्वास्थ्य मन्त्रालयले सबै सरकारवालाहरूको कुरा बुझेर त कुनै निर्णयमा पुगेको छैन। उहाँहरूको बुझाइ सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। उपभोक्ताका हिसाबले अथवा सेवाग्राहीका हिसाबले हामी आम सर्वसाधारणले बुझेको विषय फरक होला, हामीलाई समस्या परेको विषय पनि एउटा हुनसक्छ। निर्णय गर्ने, कार्यान्वयन गर्ने, त्यसको अनुगमन गर्ने मन्त्रालय र सरकारवाला निकायहरूको बुझाइ फरक हुनसक्छ। सबै एक ठाउँ बसेर आएपछि एउटा सहमतिमा यो चाहिँ अधिकतम मूल्य हो भनेर एउटा निष्कर्ष भइसकेपछि त्यो आधिकारिक हुन्छ नि। कुनै पनि निकायले हामीले यो चाहिँ शुल्क निर्धारण गऱ्यौँ, अब यही कार्यान्वयन हुन्छ भनेर भन्ने त्यो अन्तिम अधिकार त सम्भवतः सम्बन्धित सेवा सञ्चालन गर्ने मन्त्रालयकै नै हुन्छ होला, अरूको भन्दा पनि। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। फेरि पनि स्वास्थ्य सम्बन्धी खबर। पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1931 जनाको नमूना परीक्षण गर्दा 57 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 27 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 147 जना रहेको छ। काठमाडौँमा दिनानुदिन आर्थिक अपराधका घटना वृद्धि हुँदै गएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले पछिल्लो समय काठमाडौँमा आर्थिक अपराधका घटनामा वृद्धि भएको बताउनु भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आज प्रहरी वृत्त दरबार मार्गले आयोजना गरेको नागरिक सुनवाई कार्यक्रममा उहाँले पछिल्लो समय काठमाडौँभित्र आर्थिक अपराध सम्बन्धी चेक बााउन्सका घटनामा उजुरी बढ़ेको बताउनुभयो। डलर साटिदिन्छु, चिट्ठा पारिदिन्छु, राम्रो रोजगारीमा विदेश पठाइदिन्छु भन्दै ठगी गर्नेको संख्या समेत बढ़ेको उहाँको भनाइ छ। कार्यक्रममा काठमाडौँ प्रहरी प्रमुख कार्कीले रात्रिकालीन व्यवसायलाई सुरक्षित र व्यवस्थित बनाउन आचार संहिता बनाएर लागू गर्नुपर्ने बताउनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट बदलाउन भनेको।
हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। दाङको तुलसीपुर सड़कमा माग्नेहरू नभएको नगर बनेको छ। अहिले तुलसीपुरका सड़कमा माग्ने मान्छे छैनन्। यदि बाहिरबाट आए पनि तत्काल उद्धार गरेर आश्रममा पठाउने गरिएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले अहिले तुलसीपुरमा सड़क मानव नरहेका जानकारी दिनुभयो। तुलसीपुरमा मानव सेवा आश्रममा सबै सड़क मानवलाई उद्धार गरेर राख्न थालेपछि यसरी सड़क मानव मुक्त भएको हो। संस्थाका शाखा प्रमुख हिरू जोशीले बेवारिसी अवस्थामा हिँडिरहेकालाई उपचार गरेर परिवारमा पुनर्मिलन गराउने कार्य गर्दै आइरहेको बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म 20 जना भन्दा बढ़ीलाई उपचारपछि पुनर्स्थापना गरिएको छ। शेयर बजार आज पनि दोहोरो अङ्कले घटेर राताम्य भएको छ। हिजो 19 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्सी आज 16.92 अङ्कले घटेर 1833.70 बिन्दुमा झरेको छ। बजार घटे पनि कारोबार रकममा भने सुधार आएको छ। 270 वटा कम्पनीका 28,10,000 किता शेयर 82 करोड 42 लाख रुपियाँमा कारोबार भएका छन्। परराष्ट्र मन्त्रालयका कर्मचारी पोखराको बेगनासतालमा मृत फेला परेका छन्। मन्त्रालयका नायब सुब्बा उदयपुरका 31 वर्षीय अनुप भण्डारी बेगनासतालमा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। बिहान 8:30 बजे बेगनासतालमा पानीमा तैरिएको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। उनी हिजो जहाजबाट पोखरा गएको खुलेको छ। कालीकोटको पलाता गाउँपालिका 6 मा स्थानीयले ढुङ्गामुढा गर्दा प्रहरीसहित 2 जना घाइते भएका छन्। बलात्कार मुद्दामा अदालतबाट कसुर सजाय सुनाइएका फरार अभियुक्त घर आएको जानकारी पाएपछि प्रहरी पक्राउ गर्न गएको थियो। पलाता 4 को कयरदेवबाट प्रहरी सहायक निरीक्षक लक्ष्मी रुद्र रावलको नेतृत्वमा गएको टोलीमाथि स्थानीयले ढुङ्गामुढा गर्दा प्रहरी सहायक निरीक्षक रावल र प्रहरीलाई सहयोग गर्ने वडा नम्बर 5 का धनमान विक घाइते हुनुभएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्क 8 किम डाँडामा भिरमाहुरीले चिलेर 5 जना घाइते भएका छन्। सन्धिखर्क 2 र 8 को सिमानाको खरबारीमा खन्युको डाले घाँस काट्ने क्रममा भिरमाहुरी उडेर स्थानीयलाई टोकेको थियो। घाइतेको अहिले जिल्ला अस्पताल अर्घाखाँचीमा उपचार भइरहेको छ। उनीहरू सबैजना खतरा मुक्त रहेको अस्पतालले जनाएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 11 मा रहेको सामुदायिक विद्यालय विष्णुदेवी शिक्षा सदनले विद्यार्थीको जन्मदिन मनाउने नयाँ शैली अपनाएको छ। आफ्नो जन्मदिनका अवसरमा हरेक शिक्षक र विद्यार्थीले कम्तीमा एउटा किताब विद्यालयको पुस्तकालयमा उपलब्ध गराउनुपर्ने विद्यालयले जनाएको छ। विद्यालयको 68औं वार्षिक उत्सवको अवसरमा शुरू गरिएको किताब उपहारको सुरुवात विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सिंहबहादुर महर्जनले गर्नुभएको हो। चितवनमा 1,22,000 भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाइएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भरतपुरले जनाएको छ। केन्द्रका पशु विकास अधिकृत रामचन्द्र आचार्यका अनुसार विषाणुबाट यो रोग लाग्ने गर्दछ। जिल्लाका 7 पालिकामा यो खोप लगाइएको हो। कार्यालयमा अझै 13,000 डोज खोप छिटपुट बाख्रालाई लगाउन राखिएको आचार्यले जानकारी दिनुभयो। मेरो पनि भन्नु छ। श्रीलंकाले 4 महिनामा पर्यटन क्षेत्रबाट $70 करोड़ आमदानी गरेको खबर उज्यालो अनलाइनमा पढेर रूपक शिल्पकारले लेख्नु भएको छ। राजनैतिक अस्थिरता र अर्थतन्त्र टाट पल्टिएको अवस्थामा पनि श्रीलंकाले पर्यटनबाट राम्रो आमदानी गरेको छ। यसबाट नेपालले पनि केही सिक्नुपर्छ। पर्यटनलाई हामीले देशको प्रमुख आमदानीको स्रोत बनाउन सक्छौं।
यसै विषयमा शरण भुजेल सुमनको व्यङ्ग्य छ, नेताहरूले नेपाललाई पनि श्रीलंका जस्तै बनाउन लागे भनेर आलोचना भएको थियो। पर्यटनबाटै 70 करोड़ डलर कमाउने श्रीलंका बनाए त ठिकै छ नि। काठमाडौँको चन्द्रागिरीमा रहेको विष्णुदेवी शिक्षा सदनले हरेक विद्यार्थी र शिक्षकको जन्मदिनमा एउटा किताब पुस्तकालयलाई दिनुपर्ने नियम बनाएको खबरमा दिलबहादुर थापा लेख्नुहुन्छ, धेरै राम्रो। जन्मदिनको दिन फजुल खर्च गरेर भोज भतेर गर्नुभन्दा एउटा किताब भए पनि पुस्तकालयको लागि किन्दा त्यसले धेरैलाई ज्ञानको ज्योति फैलाउन सहयोग पुर्याउँछ। अरू विद्यालयले पनि यस्ता कुरा सिक्नुपर्छ। संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको सम्बोधन सुनेपछि बद्री सुनारले लेख्नु भएको छ, कुनै व्यक्ति र पार्टीलाई गाली नगरिकनै पनि सम्बोधन गर्न सकिने रहेछ। देशको अर्थतन्त्रको बारेमा डाक्टर वाग्लेले गरेको सम्बोधनबाट अरू पार्टीका सांसदले पनि सिक्नुहोस्। तर यसै विषयमा इन्द्र देवानले लेख्नु भएको छ, संसदमा चिल्ला कुरा धेरैले गर्छन्, यहाँ कुरा भन्दा पनि काम गर्नेको खाँचो छ। रोस्टममा उभिएर गफ दिए जसरी काम गर्न सजिलो छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सञ्जिता देवकोटा। नेपाल दर्पणमा अब एउटा विदेशको खबर। भारतको मणिपुरमा भड्किएको जातीय हिंसाका कारण हजारौं नागरिक विस्थापित भएका छन्। जातीय हिंसाका कारण हजारौं नागरिकले आफ्नो थलो गुमाएका बीबीसीले जनाएको छ। सयौं नागरिकलाई सेनाले आफ्नो शिविरमा राखेको छ भने केही नागरिक गाउँ छाडेर जंगलमा बसेका खबरमा उल्लेख छ। अहिलेसम्म हिंसाको जोखिममा रहेका 23,000 जनाको उद्धार भएको सेनाले जनाएको छ। मणिपुरबाट मानिसको उद्धारको लागि महाराष्ट्र र आन्ध्र प्रदेशले पनि सहयोग गरेका छन्। भिडले घर, गाडी, गिर्जाघर र मन्दिरमा आक्रमण गर्दा कैयौंको ज्यान गएको बीबीसीले जनाएको छ। अहिलेसम्म सरकारले 60 जनाको ज्यान गएको बताए पनि मानवाधिकारवादी संस्थाले भने सरकारले मृतकको संख्या लुकाएको आरोप लगाएका छन्। मणिपुर राज्यको जनसंख्याको 53% ओगटेको मेती समुदायका सदस्यहरूले वर्षौंदेखि अनुसूचित जनजातिको वर्गमा समावेश गर्न माग गर्दै आएका छन्। अनुसूचित जनजातिको वर्गमा परेमा उनीहरूले वन-जंगलको जग्गामा पहुँच पाउने तथा सरकारी जागिर र शैक्षिक संस्थाहरूमा समानुपातिक स्थानको ग्यारेन्टी पाउनेछन्। तर पहिले नै अनुसूचित जनजातिको मान्यता पाएको कुकी समुदायका व्यक्तिले विरोध गरेपछि हिंसा शुरू भएको हो। सुरक्षा व्यवस्था कायम गर्न सरकारले हजारौं सेना तैनाथ गरेको छ भने विभिन्न जिल्लामा कर्फ्यू लगाएको छ। मणिपुरमा इन्टरनेट सेवा बन्द छ। सरकारले सेनालाई गोली हान्ने आदेश दिएको छ। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मनाङ मर्स्याङदे क्लब र नेपाल पुलिस क्लबले बराबरी खेलेका छन्। ललितपुरको च्यासल मैदानमा भएको खेलमा मनाङ र पुलिसले 2-2 गोलको बराबरी खेलेका हुन्। मनाङका रोशन राणा र शहीद आजमलले गोल गरे भने पुलिसका अहमद हिजादीले 2 गोल गरे। 16 खेलमा 20 अंक रहेको मनाङ 7औं र 16 अंक रहेको पुलिस पुछारमा रहेका छन्। आजै एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा फ्रेन्ड्स क्लबले खुमलटार क्लबलाई 3-1 गोलले हरायो। फ्रेन्ड्सका लागि रफिक अमानुले 2 तथा सन्तोष खत्रीले 1 गोल गरे। खुमलटारका मिशुकेले 1 गोल फर्काए। जितपछि फ्रेन्ड्स 19 अंकका साथ 9औं स्थानमा पुगेको छ। खुमलटार 17 अंक सहित पुछारबाट दोस्रो स्थानमा छ। लेबनानले पनि साफ च्याम्पियनशिप फुटबल खेल्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघले आज पत्रकार सम्मेलन गरेर अतिथि टोलीको रूपमा लेबनानले साफ च्याम्पियनशिप खेल्ने जनाएको हो। यसअघि कुवेतले पनि साफ खेल्ने घोषणा गरिसकेको छ। लेबनानले पटक पटक एसिया कप खेलिसकेको छ। साफ च्याम्पियनशिप आउँदो असार 6 गतेदेखि 18 गतेसम्म भारतको बेंगलोरमा आयोजना हुने तालिका रहेको छ। पटक साफ च्याम्पियनशिपमा दक्षिण एसियाका नेपाल, भारत, भुटान, मालदिप्स, पाकिस्तान र बंगलादेश गरी 6 देशले मात्रै खेल्दैछन्। फिफाको निलम्बनमा रहेका कारण श्रीलंका सहभागी हुन पाउने छैन। र इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले कोलकाता नाइट राइडर्स र पंजाब किङ्स खेलिरहेका छन्। इडेन गार्डनमा पंजाबले टस जितेर पहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा पंजाबले 7 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 64 रन बनाएको छ। 10 खेलमा 8 अंक सहित कोलकाता 8औं स्थानमा छ। 10 अंक जोडेको पंजाब 7औं स्थानमा छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। ढाका कुमार श्रेष्ठको सांसद पद तत्कालका लागि निलम्बनमा नपर्ने सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। निर्वाचन आयोगबाट प्रमाणपत्र लिइसकेकी विन्ध्यवासिनी कंसाकारले सांसदको रूपमा काम गर्न नपाउने। 27 वर्षपछि काठमाडौँमा विद्युतको माग 3100 मेगावाट पुग्ने प्रक्षेपण। 8वटा सब स्टेशन निर्माणको काम चल्दै मुगलिन पोखरा सड़क विस्तार सुस्त। यात्रुलाई शास्ति, सड़क छेउका नागरिक हैरान। निजी अस्पतालको ओपीडी शुल्क बढ़ाउने निर्णयमा सरकार अनभिज्ञ। आफू खुशी बढ़ाएको ओपीडी शुल्क मान्य नहुने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता अधिकारीको भनाई। भारतको मणिपुरमा भड्किएको जातीय हिंसाका कारण हजारौं नागरिक विस्थापित। केही सेनाको शिविरमा र केही जंगलमा लुकेर बस्न बाध्य। र ए डिभिजन लीगमा मनाङ र पुलिसको खेल बराबरीमा। फ्रेन्चले कुमलटारलाई हरायो। लेबनानले पनि साफ च्याम्पियनशिप फुटबल खेल्ने। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।